संसारमा संस्कृति तथा परम्पराहरू विचित्रका हुन्छन्। तिनै विचित्र परम्परा मध्ये जापानमा वर्षेनी मनाइने लिङ्ग पर्व पनि एक मान्न सकिन्छ। उक्त लिङ्ग पर्वमा स्टीलबाट बनेको ठूलो आकारको लिङ्ग खटमा राखेर सहर परिक्रमा गराउने मेलामा हजारौं मानिसहरू सहभागी हुने गर्दछन्। जापानको कावासाकीमा मनाइने यो लिङ्ग पर्वको नाम हो सिन्टो कानामारा मात्सुरी। यो पर्वमा कावासाकी सहर लिङ्गमय हुन्छ। लिङ्ग आकारका लगाउने चीजदेखि खानेकुरासम्म सहरभरि पाइन्छ। मानिसहरू लिङ्ग आकारको ललिपप चुसिरहेका हुन्छन्। सहरका सडकहरूमा यत्रतत्र प्लास्टिकहरूका गुलाबी लिङ्गहरू पनि ठडाइएको हुन्छ र महिलाहरूले गुलाबी लिङ्ग बोक्दछन्। त्यस्तै युवा युवतीहरू लिङ्गको नजिक पुगेर सेल्फी लिइरहेका हुन्छन्। कानायाको मन्दिरमा सन् 1977 यो पर्व सुरु भएको हो। यो पर्वमा पुरुष योनाङ्ग तथा प्रजनन क्षमताको उत्सव मनाइन्छ र पुरुषत्व वृद्धिको कामना गरिन्छ। यो पर्व 17 शताब्दीहरूमा आधारित रहेको मानिन्छ। लिङ्ग पर्व मनाइने कानायामा मन्दिर यौनकर्मीहरूको पवित्र थलो पनि हो। जहाँ गएर यौनकर्मीहरूको पूजा गर्छन् र आफूलाई यौन रोग नलागोस् भनी प्रार्थना गर्दछन्। साथै यो ठाउँ समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको लागि पनि निकै लोकप्रिय ठाउँ बनेको छ। यद्यपि कावासाकीको यो पर्व जापानको एक्लो लिङ्ग पर्व होइन, जापानको ओमाकीमा हरेक वसन्त ऋतुमा यस्तै खालको योनाङ्ग पर्व मनाइन्छ, जसलाई होनेन मत्सुरी भनिन्छ।